समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै, कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध, कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल, कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास प्रबन्धन तथा व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रोटाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बिजेएफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा, स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाची एफएम 105.8 मेगाहर्ज अर्घाची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावस्ती नवलपुर, दाउनी एफएम 103.4 मेगाहर्ज बद्धघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। नेपाल सरकारले बाहिरी मुलुकबाट आयात हुने धानमा रोक लगाउन चैती धान उत्पादनमा थप जोड दिनुपर्ने सुझाव दिइरहेको छ। यस मौसममा बर्खाभन्दा चर्को घाम लाग्ने हुँदा असारको तुलनामा धेरै धान उत्पादन हुने भएकाले यसै महिना अर्थात् चैतमा धान लगाउन कृषि विज्ञहरूले सुझाव दिने गरेका छन्। चैत दिन लामो र रात छोटो हुने तथा घाम बढी समयसम्म लाग्ने महिना पनि हो। यो प्राय आकाशमा बादल नलाग्ने बेला पनि हो। सूर्यको ताप बढी हुने र सूर्यको किरणबाट आएको शक्ति हरित कण मार्फत बालीले तान्ने भएकाले असारको तुलनामा चैतमा बढी उत्पादन हुने धान विज्ञहरूको अनुभव छ। आकाशमा कम बादल लाग्ने र बढी सुक्खा हुने समय भएकाले यस समयको धान उत्पादनमा खासै रोगले आक्रमण पनि गर्दैन। सरकारले चलाएको बृहत्तर धान उत्पादन कार्यक्रम अन्तर्गत यस उत्पादनमा खासै किसानले चाहिँ ध्यान नदिएको देखिन्छ। नेपालका हरेक किसानलाई प्रति 5 टनमाथि धान उत्पादन गरे बापत प्रति व्यक्ति रु 5,000 सरकारले दिने भनिए तापनि कसैले यस काममा किन कदम बढाएका छैनन् भन्ने प्रश्न समेत विज्ञहरूले गरेका छन्। नेपालमा विशेष गरी मानव रोपेर मुरी फलाउने समय भनेकै चैत र असार हो। यो समय 120 दिनमा धान पाक्छ। सरकारले जो किसानले यस समयमा रोपेको धान 5 टन भन्दा बढी उत्पादन गर्छन् उनीहरूलाई थप रु 5,000 सहयोग गर्ने निर्णय समेत गरिरहेको छ। सरकारले किसानलाई धान उत्पादनमा अग्रसरता गराउन केही रकमको व्यवस्था गरे तापनि समयमा सही कार्यान्वयन हुन नसकेकाले नेपालका केवल 7-9% जमिनमा मात्रै चैती धान उत्पादन हुने गर्छ। धान विज्ञहरूका अनुसार नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईदेखि पहाडी क्षेत्रका 700 मिटर भन्दा तलको सिंचित भूमिहरूमा चैती धान रोप्न सकिन्छ। विशेष गरी चैती धान पहाडको खोच वा बेसी जहाँ पर्याप्त मात्रामा सिंचाइ हुन्छ त्यहाँ लगाउने गरिन्छ। हरेक वर्ष नार्कले चैतमा किसानलाई चैती 5 नामक धान लगाउने आग्रह गरिरहेको छ। यो धानको गेडा मसिनो, धेरै फल्ने र कम रोग र किरा लाग्ने भनी नार्कले प्रमाणित गरिसकेको छ। यसै गरी नार्कले विकल्पका रूपमा मोटो गेडा हुने र कम रोग किरा लाग्ने चैते 4 का साथै मसिनो गेडा हुने रोग किरा नियन्त्रण गर्न सक्ने क्षमता भएको हरदिनाथ 3 लाई पनि जोड दिएको छ। चैते धान समयमै रोपी मलखाद र पानीको सही व्यवस्थापन गर्दा त्यसबाट बढीभन्दा बढी उत्पादन लिन सकिन्छ। विशेष गरी चैते धान भित्राउँदा पानी पर्ने, किसान बेफुर सर्दिला हुने, पानी परिरहने भएकाले धान राम्रोसँग सुकाउन नपाउने, सही बजार व्यवस्थापन पनि नहुने समस्याका कारण यस समयमा किसान धान रोप्न त्यति जाँगर लागेका छैनन्। सबै क्षेत्रका सिंचाइ सुविधा भएका किसानले यो धान उत्पादनमा जोड दिने हो भने बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यतामा निकै कमी हुन्थ्यो भन्ने जानकारहरू बताउँछन्। सरकारले हरेक स्थानमा यो धान लगाउँदा चक्लाबन्दी नीति अनुसार अघि बढ्नुपर्छ भनेर जोड दिएको छ। सरकारले चैत मौसमलाई विचार गरी धान सुकाउने प्रविधिको व्यवस्था गरिदिँदा केही हदसम्म उत्पादनमा जोड पुग्ने जानकारहरूको बुझाइ छ। जेठको अन्तिम वा असार मध्यमा काटिने यो धान सुकाउनका लागि विशेषत नेपालमा ड्राइङ मेसिन अर्थात् ड्राइङ हाउस अथवा धान सुकाउने घरको व्यवस्था गर्नुपर्छ। नेपालका केही स्थानमा चक्लाबन्दी खेती गरिए तापनि सरकारले सुकाउने सुविधा दिन
हालसम्म सकेको छैन। यदि सुकाउने सुविधा दिने हो भने विभिन्न स्थानका किसानले चैती धान उत्पादनमा आकर्षित भई बाहिरी आयातलाई आधा आधी घटाउन सक्ने जानकारहरू बताउँछन्। नार्कसँग अन्न सुकाउने प्लास्टिकको सोलर ड्रायर र ग्लास सोलर ड्रायर दुवै व्यवस्था भए तापनि यसको प्रयोग बारे जानकारी दिनु छ। किसानलाई यदि यी दुवै ड्रायरको महत्व बारे जानकारी हुने हो भने कैयौंको अन्न त्यसै घोन्केर लागेर कुहिएर खेर जाने अवस्थामा जाँदैन। नेपालमा अन्न सुकाउने प्रविधि भित्रिसके तापनि यसबाट थोरै किसानले मात्रै जानकारी लिएका छन् अथवा प्रयोग गरेका छन्। एउटा किसानले एक हेक्टर जमिनमा 5 टन धान फलाउन सक्छ। चैते धान असारमा भित्राउन किसानलाई भ्याइ नभ्याइ हुने भई आवश्यक समय सुकाई पकाई गर्न नपाउँदा बिउका रूपमा प्रयोग गर्न भने मिल्दै नमिल्ने विज्ञहरूले सुझाव दिएका छन्। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला चाहिँ चैती धानको प्रबन्धन गर्नको लागि के कस्ता नियमहरू हुनुपर्छ, किसानहरू चाहिँ किन जागरुक हुनुपर्छ र साँच्चीकै हामीले चैती धानको उत्पादन बढाउन सक्यौँ भने चाहिँ धान अर्थात् चामलमाथिको परिनिर्भरतालाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आज दिने प्रयास गरेका छौँ र यो यथार्थ पनि हो। दिन प्रतिदिन चाहिँ हाम्रो चामलको आयाती दर बढेको अवस्था छ र हामीले किसानहरूलाई थप जागरुक बनाउन सक्यौँ, केही प्राविधिक रूपमा किसानहरूलाई जानकारी दिन सक्यौँ भने चाहिँ परामर्श दिन सक्यौँ भने चाहिँ उत्पादन बढाउन सकिन्छ कि भनेर पनि आज हामीले चैती धान विशेष गराउने प्रयास पनि गरेका छौँ र हामीसँग यसै विधामा अर्थात् जुन धानको विस्तार यो बाली प्रजनन विधाबाट चाहिँ विद्यावारिधि समेत गर्नुभएका शम्भु प्रसाद खतिवडा अर्थात् एसपी खतिवडा चाहिँ यसका विज्ञ पनि हुनुहुन्छ। लामो समय सरकारी अहोदामा रहेर काम पनि गर्नुभयो र यसको धानको व्यवसायीकरणको लागि धानको उत्थानको लागि पक्कै पनि सहयोग रहनु भएर अवकाश प्राप्त पछाडिको समयमा पनि उहाँको कुरा हामी सबैले सुन्नु आवश्यक छ, बुझ्नु आवश्यक छ र किसानहरूलाई थप जानकारी दिनु आवश्यक छ भने पनि आज हामीले धान विशेष बनाउने प्रयासमा पनि रहेका। दर्शक नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? अहिलेको समय चाहिँ के केमा व्यस्त हुनुहुन्छ यहाँहरू? अहिले म पार्ट टाइम केही समयसम्म यो भ्याली कृषि क्याम्पसमा बिएससी एग्रिकल्चरका विद्यार्थीहरूलाई कलेज पढाउँछु पनि, एग्रोनोमी विषय पढाइरहेको छु त्यहाँ है। र त्यो गर्दाखेरि मैले त्यहाँ पनि यो बिहाबारी धान मकै गहुँ यो सब सिरियल क्रप्सहरूको एउटा कोर्स गरेँ, एउटा इन्ट्रोडक्सन टु एग्रोनोमी भन्ने कोर्स पनि पढाइरहेको छु है। त्यस कारणले म यो विषयमा अलिकति अपडेट नै छु। जस्तो सरकारले अब अवकाश प्राप्त समयलाई चाहिँ घरमै रेस्ट गर्ने भनेर जुन अवकाश दिएको हुन्छ, तर काम गर्दा चाहिँ अब केही गर्न पाए हुन्थ्यो अथवा चाहिँ केही सन्देश दिन पाए हुन्थ्यो भन्ने त लागिरहन्छ। त्यो चाहिँ किनभने आफूले यति जेलसम्म गाभेको हासिल अलि पनि काम गर्न सकिन्छ भन्ने नै लाग्छ। यहाँ चाहिँ विभिन्न अवधामा रहेर काम गर्नुभयो, कति वर्ष काम गर्नुभयो? मैले चाहिँ 36 वर्ष पुरा गरेँ है। त्यसमा चाहिँ अब धान सम्बन्धीमै गर्दाखेरि चाहिँ कति 25-26 वर्ष होला। अनि अरू जेनरल विषयहरूमा पनि गरियो, जस्तै अब प्रमुख भएर बस्दाखेरि पाखरीवासमा बस्यो म होइन, त्यहाँ धान मकै गहुँ सबै अरू बाली निकै सुपर मोनिटरिङ मूल्याङ्कन गर्नुपर्ने, त्यसको सुपरभिजन गर्नुपर्ने, कार्यक्रम प्रस्तुत गर्नुपर्ने गरे उनीहरूले, त्यो विषय पनि भयो। अनि कृषि वनस्पति महासाखामा धान बाहेक अरू बालीलाई पनि हेरियो, त्यहाँ मकै गहुँ है मकैको म त्यहाँ काम गरे बेलामा मकै हाइब्रिड पनि रिलिज भयो, गहुँको पनि भेराइटी रिलिज भयो, धानका पनि रिलिज भए होइन। धानबाली कार्यक्रममै बस्दाखेरि चाहिँ म चाहिँ खास स्पेसिफिकली बसेर चाहिँ 25-26 वर्ष बसेको ए धानको लागि धानको लागि जस्तो धानमा उत्पादन नै नभएको होइन, पहिलाको भन्दा उत्पादकको त वृद्धि नै छ, राम्रै छ। यद्यपि हामीले बढ्दो जनसङ्ख्या र धान अर्थात् चामलको मात्रै प्रयोग भएको कारणले गर्दा चाहिँ अर्थात् चामलको अत्यधिक प्रयोग भएको हुनाले चाहिँ परिनिर्भरता बढेको हो, यो स्वाभाविक पनि छ। यद्यपि धानको उत्पादन उत्पादकता अझै वृद्धि गर्न सकिन्छ अरू देशहरूको तुलनामा, हामीले पनि उत्पादन गर्न सकिन्छ, हामीसँग प्रविधि पनि छ, हाम्रो त्यस्तो खालको जमिन पनि छ भनेर पनि यहाँहरू जस्ता विज्ञले भनि पनि राख्नुहुन्छ। आज हेर्दै गर्दा चाहिँ समग्र रूपमा रैथाने धान बाहेक अहिले व्यावसायिक रूपमा अरू धानहरूको अवस्था कस्तो छ? व्यावसायिक रूपमा जुन धान खेती भइरहेको छ ठ्याक्कै अवस्थालाई चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले? होइन, अब यो कस्तो छ भने अब मन्त्रालयको तथ्याङ्क चाहिँ नै छ हामीसँग उन्नत जातले ढाकेको क्षेत्रफल 90% भन्दा बढी छ भनेर पक्कै है, पक्कै छ। र हाम्रो बालीका जुन जातहरूको सम्भाव्यता उत्पादन दिने त्यो चाहिँ 5 टन प्रति हेक्टरभन्दा बढी छ होइन। उन्नत जातहरू जति हामी सिफारिस गरेका छौँ लगभग 5 टनभन्दा कम पनि छैन है। 4-5 सरदर उत्पादन राम्रो व्यवस्थापन गर्यो भने 5-6 टन प्रति हेक्टर भन्छ है। 4-6 टन राम्रो सम्भावना छ, किनभने अहिले नेसनल एभरेज हाम्रो त कति छ? 3.72 है, 4 टन पनि पुगेको छैन है। 14-15 लाख हेक्टर जमिनमा चाहिँ हाम्रो धान खेती हुन्छ, त्यसमा चाहिँ हाम्रो टोटल उत्पादन चाहिँ कति 56-57 लाख मेट्रिक टन छ होइन। र हामीलाई अब मेरो आङ्कन के छ भने कति कति हामीले 64-65 लाख मेट्रिक टन, यदि 8-9 लाख मेट्रिक टन चाहिँ पुर्याउने हो भने त यसो अभावै हुँदैन थियो।
अहिले पनि 31 जिल्लाहरूमा फुड डिफिसिट छ है हाम्रो नेपालको, र जे जे गरी अलि हिमाली जिल्लाहरू जे जे फुड डिफिसिट छ त्यसमा धान चाहिँको उत्पादनमा अब खास अहिलेको भएको प्रविधिले पनि हामीले अलिक व्यवस्थापन गर्न सकेको वास्तवमा अलिकति व्यवस्थापन कमजोर थियो, व्यवस्थापन कमजोर, प्रविधि पनि त्यति नभएको, प्रविधिको सधैँ आवश्यकता परि नै रहेको, सरकारले विभिन्न नयाँ नयाँ प्रविधि चाहिन्छ नि है, जात पनि नयाँ नयाँ चाहिन्छ नि, किसानका विभिन्न आवश्यकताहरू हुन्छ नि विभिन्न, त्यसलाई सम्बोधन गर्नु पऱ्यो, त्यही विभिन्न समस्याहरू पनि नयाँ नयाँ आइरहेको छ, त्यसलाई सम्बोधन गर्दै लाँदाखेरि नयाँ प्रविधि पनि चाहिन्छ, तर भएको प्रविधिले पनि उचित व्यवस्थापन गर्नुपर्ने हो भने गऱ्यो भने जस्तै मल खादकै व्यवस्थापन चाहिँ मेन हुन सकेको छैन है, मल खाद चाहिँ किनभने धान जस्तै लगाएर मात्रै हुँदैन, मल खाद चाहिँ चाहिन्छ, मल खाद हामी यो धानको बेलामा यो गत वर्ष देखिहाल्नुभयो तपाईँले, अब मल खादै पुर्याउन सक्यो गभर्मेन्ट सरकारले पुर्याउन सकेका छैन, मल खाद आउन ढुवानी गर्दाखेरि कति समय लाग्यो, विदेशमै रह्यो आउन सकेन, विभिन्न कारणहरू भयो, यस्तै यस्तै कारणले गर्दा अर्को कुरा बिउको पनि उन्नत बिउहरूको पनि व्यवस्थापन हुनुपर्छ, उन्नत जातले त ढाक्या छ तर बिउ पनि बिउको प्रतिस्थापन दर तपाईँको अहिले कति 12-14% मात्रै छ, कम्तीमा हाम्रो अब यो एडिएफको जुन कार्यक्रम छ हामीले जुन कृषि भिजन राखेका छौँ त्यसमा चाहिँ 25% जति हामीले पुर्याउनु पर्ने हुन्छ, 25% रिप्लेसमेन्ट रेट भयो भनौँ न, 25% बिउ चाहिँ जति अब 15 लाख हेक्टर 14 लाख हेक्टरमा धान केही छ भने त्यसलाई चाहिने जति बिउ हो त्यसको 25% चाहिँ नयाँ बिउले जति क्षेत्र होस्, त्यसलाई रोटेट भइरहेको छ नि, त्यो त यो वर्ष 25% हुन्छ अर्को वर्ष 25 हुन्छ गर्दाखेरि त्यो भइराख्यो भने नयाँ बिउले ढाक्यो भने उन्नत बिउ मात्रै बिउ त अब उन्नत जातले त ढाक्यो तर बिउ पनि उन्नत हुनु पऱ्यो, भने मतलब के हो भने त्यसको प्रमाणित बिउ भयो जति उमार शक्ति राम्रो हुनु पऱ्यो, त्यसको बिउको एउटा स्ट्यान्डर्ड हुन्छ नि है, त्यो त्यो स्ट्यान्डर्ड चाहिँ पुरा गरेको हुनुपर्छ, एउटा न्यूनतम स्तर पुरा गरेको हुनुपर्छ, प्रमाणित बिउ भनेर जुन हामीले किसानहरूलाई दिन्छौँ नि, बिउको एउटा नेटवर्क छ है, हामी मूल बिउ परिषदबाट डार्कबाट दिइन्छ, ब्रिडर सिड फाउन्डेसन सिड, त्यसपछि फाउन्डेसन सिडहरू भने मूल बिउ भयो, मूल बिउ विभिन्न कम्पनीहरूले प्राइभेट निजी स्तरमा उत्पादन हुन्छ, त्यसपछि त्यो पनि फेरि कृषकको समूहहरूले प्रमाणित बिउ उत्पादन गर्छन् अनि त्यसपछि त्यो कृषक कहाँ पुग्छ विभिन्न एग्रोबेटहरू मार्फत विभिन्न सहकारीहरू मार्फत किसान कहाँ पुग्ने हो, त्यसको प्रतिस्थापन चाहिँ अहिले 10-12% भन्छ हामीले 13-14% भयो, त्यसले गरेको उन्नत बिउ हुन्छ नि, उन्नत बिउ मात्रै प्रयोग गर्यो भने पनि 15-20% राम्रो बिउ क्वालिटी बिउ उत्पादन गर्यो भने 15-20% उत्पादन बढ्छ, भनेको मतलब 56-57 लाख टोटलमा हिसाब गऱ्यो भने त्यसको 10-12% 60-62 त्यसैले हुन्छ, अनि एउटा सम्भावना भएको एउटा चैते धान पनि हो, यहाँले पनि अहिले रिपोर्टमा भनिसक्नु भयो, हजुर हामीले त्यसकै लागि पनि आज चैते धान विशेष नै त्यस कारणले हाम्रो अहिले चाहिँ के हो भने प्रविधिहरू पनि छन् तर त्यसलाई अलिक व्यवस्थापन हामीले गर्न सकेका छैन, बिउ पनि राम्ररी पुर्याउन सकेका छैन, मल पुर्याउन सकेका छैन, नभए भने पनि उन्नत जातले ढाक्यो 90% ढाके पनि क्वालिटी बिउ पुगेर त्यहाँ किसानहरूले के भने वर्षौँ वर्ष त्यही बिउहरू लगाइराखे क्या, किसानका उन्नत जातको बिउ त छ तर 10 वर्ष पुरानो होला, त्यो पछि 12-14% जुन विस्थापित बिउ हुन्छ त्योदेखि बाहेकको बिउ चाहिँ किसानले आफैले सेभ गरेको बिउ हुन्छ, उनीहरूले आफैले राखेको बिउहरूलाई नै अब त्यो 3-4 वर्षमा चेन्ज गर्नुपर्छ, बिउ कम्तीमा पनि 3-4 वर्ष चेन्ज गर्नु पऱ्यो, परिवर्तन त्यसलाई चाहिँ होइन नयाँ स्टक ल्याएर नयाँ किन्नु पऱ्यो, मूल बिउ ल्याएर अथवा प्रमाणित बिउ ल्याएर उनीहरूको बिउलाई स्थापन गर्नुपर्छ, त्यो चाहिँ गरे हुँदैन, किसानले आफ्नै स्रोतले राख्छन्, नयाँ 6 वर्ष एउटा बिउ धानको त अलिक सजिलो पनि छ, उमार शक्ति त्यति डेडोरेर पनि भइहाल्दैन मकैमा गाउँमा जस्तो, त्यही भएर उनीहरूले तपाईँ एउटापल्ट बिउ ल्याएपछि किसानले वर्षसम्म त्यही राख्छन् कि 3-6-7 वर्ष 8 वर्ष राख्यो, त्यो परिवर्तन स्टक पुरानो भइसकेपछि मिक्स हुन्छ, त्यहाँ क्वालिटी बिउ हुँदैन होइन, त्यसले गर्दाखेरि पनि त्यो एउटा समस्या त्यो छ, अनि बेला जति मल खाद दिनुपर्ने हो त्यो मल खाद पनि पुग्या हुँदैन, बेलामा रोपाइ हुने अब रोकिरहेको समस्या पनि छ, विभिन्न कारणले गर्दा होइन अनुसन्धानको प्रविधिको पनि कमी, केही प्रचार प्रसार र व्यवस्थापनको पनि कमी भएको हुनाले हामीले भने जतिको प्रविधिले दिएको जति भयो भनौँ न फार्म केन्द्रहरूमा भएको उत्पादन जति हो त्यति किसान काम हुँदैन, त्यस कारणले हामीले फुड डिभिजन चाहिँ भइरहेको छौँ। डाक्टर साहब जस्तो अनुसन्धानको पाटोबाट हेर्ने भने चाहिँ हामी सफल नै हौँ, सन्तोष मान्नु पर्ने भने म त अहिलेको प्रविधिले पनि त्यति मिट गर्न पुरा गर्न सक्छ भन्ने हो, तर सफलले त अझै पुगेको छैन होइन, नयाँ नयाँ जातहरू अब बाछादार धानमा चाहिँ अब अझै हुन बाँकी छ, केही रोगहरू लाग्छ त्यो रोगहरूमा रोग जातहरू अझै विकास गर्न अझै कमी नै छ, भनौँ पहाडी एरियाहरूमा जुन ब्लास्ट लाग्छ रेग ब्लास्ट लाग्छ त्यसको रोग नलाग्ने जातहरूको विकास हुन बाँकी नै छ है, अझै पनि लोकल धानहरू पुरानो धानहरू लागिरहेकै छन्, पुरानो धानहरू केही मात्रामा लाग्नु संरक्षण हुनु त्यो आफ्नो ठाउँमा छ, तर उत्पादनको वृद्धिको हेर्दाखेरि नयाँ जातहरू नै भइदिएको भए अझ उत्पादन वृद्धि हुन्थ्यो भनेर सोच्छौँ हामीले प्रजनन विज्ञको हिसाबले सोद्धाखेरि।
रैथानेको लागि पनि प्रबन्धन त हुनु पर्यो, प्रबन्धन हुनु पर्यो, त्यसलाई राख्नु त पर्छ होइन। आज दिन ब्याङ्कमा राखिएको पनि हुन्छ, किसान कहाँ पनि छ, केही कार्यक्रम राखेर संरक्षण गर्नु त ठिकै हो, तर त्यो पुरा क्षेत्रफल चाहिँ त्यसले ओगट्नु भयो, क्षेत्रफल चाहिँ उन्नतले नै ओगट्नु पर्यो होइन। धेरै क्षेत्रफल चाहिँ त्यसलाई संरक्षण गर्ने हिसाबले चाहिँ लगाउने, तर क्षेत्रफलको ओगट्ने हिसाबले धेरै मात्रामा उत्पादन बढाउने हिसाबले चाहिँ उन्नत जातबाट नै उत्पादन बढ्छ, अथवा रैथानेलाई पनि केही ब्रिडिङ गरेर फेरि अलिकति सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ। डाक्टर साहब, अब हामीसँग धेरै विषयहरू छन्, एउटा बिउ बिउ सँगै चाहिँ ब्याड व्यवस्थापन जुन चाहिँ धानकै कुरा गर्छौँ हामीले, सबभन्दा पहिले अगाडि त बिउकै कुरा भयो, बिउकै कुरा भयो, बिउ क्वालिटीको बिउ हुनु पर्यो, गुणस्तरीय स्तरीय बिउ हुनु पर्यो भन्ने एउटा कुरा राखेँ मैले। त्योभन्दा अगाडि बिउ गर्न जातको छनौट पनि चाहियो है। अब चैते धानमा धेरै जातहरू त्यति धेरै विकास जात विकास भएको छैन, अरू बर्खे धानको लागि चाहिँ 65-60 जातहरू छन् है, चैते धानको लागि जब 7 जात छ है। र चैते धानको अहिलेसम्म के छ भने हाम्रो कृषि निर्देशनालय कृषि विभागले निकालेको एउटा उहाँले आङ्कडा छ, एउटा किताब चाहिँ निक्लिया छ, त्यसमा चाहिँ 7-8% मात्रै छ जति टोटल धानको क्षेत्रफल छ, त्यसको 8% जति मात्रै चैते धानमा छ अहिले है। अब मौसमले प्रकृतिले दिएको हामीलाई सम्भावना चाहिँ छ है, किनभने अहिले धान बिउ राख्ने बेला भयो, यो बेलामा त धेरै अब यो गहुँ लाग्यो, धान लाग्यो, धान लागेपछि गहुँ लाग्यो, कति कति धान लागेको ठाउँमा चाहिँ बर्खे धान लागेको ठाउँमा त्यसपछि त अहिले खाली पनि छ कति जमिन होइन। मिड मध्य पहाडीको जुन बेसी एरिया छ नि त्यो कति कति त्यही खाली एरिया नै थियो, 2-3 खाली बस्यो होइन, 2 चाहिँ अब बिउ राखेर फेरि धानै लगाउँछन् उनीहरूले, धान धानको बाली चक्र छ त्यहाँ, बर्खामा धान लाग्यो अब फेरि धान लाग्यो, तराईमा चाहिँ अब अहिले कति ठाउँमा गहुँ पनि लागेको छ होइन, गहुँ तोरी गहुँ छ, तर अब तपाईँको 15 हेक्टरमा धान हुनुहुन्छ भनेदेखि 7-8 हेक्टरमा मात्रै गहुँ हुन्छ हो नि, आधा त जमिन त करिब करिब खाली जमिन पनि त हुन्छ, त्यहाँ मसुरो लाग्छ, अलिअलि मसुरो लाग्ला है, जति धान लागेको क्षेत्रफल हो, धान पछिको क्षेत्रफलमा तपाईँको त्यो गहुँ त जमिनमा लाग्दैन होइन, कति त फ्यालो ल्यान्ड बसिरहेको छ हो नि, खाली जमिनहरू बसिरहेको छ, र त्यो यो मौसममा अझ खाली हुन्छ तपाईँको चैत पछिको कति ल्यान्डहरू खाली हुन्छ, त्यो कारण मेन कुरो के हो भने अब सिँचाइको सुविधा पनि हुँदैन। अब वर्षभरि सिँचाइ हुने एरिया चाहिँ हाम्रो देशभित्र कति भनिन्छ भनेदेखि 20-22% चाहिँ सिँचित एरिया है, धानको बेलामा मूल धानको सिजनमा त 50-55% सिँचाइ हुन्छ, बर्खेमा बर्खाको पानीले समेत गरेर खोला नालाहरू पनि बर्खाले गर्दा रसाउँछ नि त, अनि अब अरू महिनामा 12 सिँचाइ हुने चाहिँ तपाईँको 20-22% मात्रै हो है, त्यस 20-22% सबैमा धान चाहिँ लाग्दैन है, त्यति लाग्ने भइरहेको 7-8% मात्रै छ, यसलाई अब डबल गर्न सक्यो भने है उत्पादन त धेरै राम्रो हुन्थ्यो, किनभने यो सिजनमा धानको उत्पादन राम्रो छ, तपाईँ 5 तपाईँले अघि पनि भन्नु रिपोर्टमा पनि यहाँले भन्नुभएको छ, 5 उत्पादन हुन्छ गरी किसानले गर्न सक्छ, 5 हुन्छ, 5 कठ्ठा तराईमा भनिन्छ, 5 कठ्ठा भन्नु मतलब अझ 6 प्रति हेक्टर भयो है, राम्रो गर्दा 4 कठ्ठा गऱ्यो भने पनि तपाईँ 4.8 मेट्रिक टन भयो है, 4.5 जति त्यो भयो, 4 कठ्ठा भनेर तराईमा हुने भने 4-5 कठ्ठा गर्ने बित्तिकै 5-6 प्रति हेक्टर हुन्छ होइन, त्यहाँ त्यति उत्पादन हुने हो भने त धेरै राम्रो हुन्छ है। अब 10% पनि छैन अहिले, 4 लाखको भनौँ, 3% भयो भने 1,40,000 हेक्टर हुन्थ्यो, त्यति पनि छैन, 1,00,000 जति होला, 2.5-3 लाख हेक्टर यदि चाहिँ बढाउसम्म पुर्याउन सक्यो भने हामीले विभिन्न कृषि विभागले कार्यक्रम पनि गरिरहेको छ, प्रोत्साहनमूलक कार्यक्रमहरू के गरिरहेको छ, त्यो पनि त्यति वृद्धि भइरहेको छैन, त्यसको कारण चाहिँ के हो भने तराईमा अलिकति बढी सिँचाइ चाहिँ राम्रो चाहिँ घाम पनि लाग्छ भनेदेखि त सिँचाइ पनि चाहियो, पानी पनि सुक्छ होइन, बराबर सिँचाइ दिइराख्नुपर्छ। अब एउटा चाहिँ सम्भावना अर्को खोलाको बेसी क्षेत्र चाहिँ नि मध्य पहाडका जिल्लाहरू, यो तनहुँ, कास्की, सल्यान, प्युठान, यतातिर पनि तपाईँको पूर्वी पहाडमा पनि यो उदयपुर, खोटाङ होइन, ओखलढुङ्गा, सबैका ताप्लेजुङ भयो, तलका बेसी क्षेत्रहरूमा चाहिँ त्यो खोलाकै पानी लाग्छ है, खोलाको पानी लाग्ने क्षेत्रमा पनि सिँचाइ त मतलब गभर्मेन्टले बढाइरहेछ, कति खोलाको पानीको दरबाट सिँचाइको बढाइरहेछ, तराईमा पनि ठुल्ठुला बाँधहरू बढाएर अब पूर्वमा कन्काईदेखि लिएर पश्चिममा महाकालीसम्मका सिँचाइ आयोजनाहरू त छ नि, तर तिनीहरूले पनि के गर्छन् भने अलिक पछाडि पानी दिन्छन् क्या, वैशाख जेठतिर पानी दिन्छन्, त्यसले गर्दाखेरि अब फागुन चैतमा अलिकति अगाडि नै पानी दिनु सक्यो भने उनीहरूले पनि त्यो त्यतातिर पनि कोर्डिनेसन संयोजन हुन चाहिँ बाँकी छ है, अलिक अगाडि नै फागुन चैत्र दियो भने त त्यसै पनि कृषकलाई चाहिँ चैते धानको क्षेत्र त बढ्छ है, त्यस कारणले सिँचाइ मन्त्रालय, कृषि मन्त्रालय दुइटैको संयोजन हुनु पनि जरुरी छ है, र तपाईँले जति मात्रामा अब 2.5-3 लाख हेक्टरमा कम्तीमा चार बढाउने हो भने 1.5-1.5 लाख हेक्टर बढ्ने बित्तिकै तपाईँ 4-5 लाख मेट्रिक टन, त्यो 4 लाखले 4 टन प्रति हेक्टर त हुन्छ, 1.5 हेक्टर 1.5 लाख बनाउने बित्तिकै 6 लाख मेट्रिक टन त बढ्यो नि उत्पादन होइन,
त्यसै पनि सम्भावना छ, त्यस्तै अब मकैको पनि छ भनौँ न, बसन्ते मकै लाग्छ, त्यसले गर्दा हामी खाद्यमा चाहिँ मतलब अभाव हुने देशै होइन कि, हामीले अलिक व्यवस्थापन गर्न नसकेर मात्रै हो, उत्पादन राम्रै बढाउन सकिन्छ, किनभने धान भनेको नेपालमा चाहिँ तिन बारी लगाउँछ नि, एउटा तपाईँले बोरो धानको दाम सुन्नुभयो होला, कात्ति मङ्सिरमा बिउ राख्थेँ कि झापा मोरङको केही क्षेत्रहरूमा तपाईँले बोरो धान पनि लगाइन्छ, त बोरो धान र यो अलिकति उस्तै उस्तै हो कि भन्ने पनि मान्छेलाई पर्छ, त्यो अलिक चैते धान चाहिँ अलिक फरक हो, चैते धान अलिक पहिलेदेखि नै लगाइराखेको छ, बोरो धान चाहिँ सडिन झापा मोरङमा मात्रै लाग्छ, त्यो कात्ति मङ्सिरमै बिउ राखिन्छ अनि माघ फागुनमा त्यसलाई रोपाइँ गरिन्छ, र चैते धान चाहिँ अहिले बिउ राखिन्छ हो, अब मध्ये यो तपाईँको बेसी क्षेत्रमा चाहिँ अलिक दुई हप्ता अगाडि राखिसक्यो, माघ 15 तपाईँको दोस्रो तेस्रो हप्तादेखि बिउ राख्नु सुरु भइसक्यो है, अब केही किसानले अहिले राख्दै होला, अब तराईमा अब फागुन लागेपछि राख्छ है, त्यो मौसमको कारणले, किनभने पाहाडमा अलिकति बढी समय लाग्छ नि त है, बेर्ना हुर्किने पनि लाग्यो, अलिक धानको सिजन पनि अलिक बढी हुन्छ, त्यसलाई पाहाडमा सर्टेन ठाउँहरूमा तपाईँको कास्की तनहुँतिर यसलाई हिउँदे धान पनि भन्ने चलन छ, भने अब हिउँदैमै बिउ राखियो, माघको तपाईँको दोस्रो हप्ता तेस्रो हप्ता त हिउँदै भयो नि बिउ राख्नु पऱ्यो, त्यहाँ त्यो बेलामा अलिकति चिसो सहने जात पनि चाहिन्छ, बेर्ना अवस्थामा चिसो पनि सहनुपर्ने हुन्छ त्यो जातहरूले है, र त्यसपछि चाहिँ त्यसरी सुरु भयो, अहिले सुरु भयो अब धानको सिजन है, योदेखि अब असारसम्म तपाईँको त्यो त्यहाँ चाहिँ काट्छन् धान भित्राउँछन् असारमा लगेर, फेरि उनीहरूलाई चाहिँ यस्तो हतार हुन्छ कि तपाईँले यो धान काट्ने बित्तिकै बर्खे धान लगाउनु पर्ने हुन्छ, न बर्खे धान ढिलो हुने बित्तिकै लगाउनु ढिलो भयो भने तपाईँलाई असोज कार्तिकमा त्यो धानलाई फेरि चिसो लाग्छ है, त्यस कारणले त्यो धान हतार हतार छ किसानलाई चाहिँ एकदम, यो चाहिँ यो हिउँदे धान खेती गर्ने अथवा चैते धान है, चैते धान भन्छौँ हामी यतातिर, उन्नत हाम्रो कृषि विभाग उन्नत प्रविधि दिने संस्थाहरूले चैते धान भन्ने चलन छ, अङ्ग्रेजीमा स्प्रिङ राइस भनिन्छ होइन, र चाहिँ केही सर्टेन ठाउँमा किसानले यसलाई हिउँदे धान पनि भनेका छन् है, कति ठाउँमा चाहिँ झापा मोरङमा चाहिँ ओभरल्यापिङ जस्तो छ, बोरो लगायो बोरो, कतिले बोरो लगाउँछन् कात्तिक मङ्सिरमै बोरो भन्यो, अनि यो माघ फागुनमा बिउ पनि राख्छन्, फेरि फागुनमै बिउ राख्छन् है, र त्यो बोरो धान चाहिँ अलिकति जेठमै तिनीहरूले हार्भेस्ट गर्छन् भित्राउँछन्, यो चाहिँ चैते धान चाहिँ अलिक असारतिर हुन्छ है, र त्यसै गरी त्यहाँ कति किसानले बोरो चाहिँ किन लगाउँछन् भने गहुँको भन्दा बाहिर त बढी फाइदा धानबाट हुन्छ, गहुँमा तपाईँ धानमा तपाईँ 5 टन हुन्छ, गहुँमा 2 टन 2.5 टन है, त्यसलाई पूर्वका त्यही किसानले पूर्वमा अलिकति जाडो पनि कम हुन्छ है, अलिकति चाहिँ त्यो झापा मोरङतिर त्यो हावापानी बङ्गलादेशको जस्तो क्लाइमेट, बङ्गलादेशमा बोरो भन्ने टर्म चाहिँ बङ्गलादेशको पश्चिम बङ्गाल एरियाको त्यो चाहिँ सँग हावापानी अलिकति मिल्दो भएको हुनाले उतैबाट त्यो प्रविधि चाहिँ उनीहरूले किसानहरूले देखाएको पनि छैन, हामीले पनि त्यो जातहरू दिने भन्ने कामहरू गरेका छौँ त्यहाँ झापा मोरङमा, र त्यो बोरो धान त्यता भयो अनि चैते धान भयो, अनि त्यो सम्भावनाको कुरा गरेँ नि मैले, केही बोरोमा पनि बढाउन सकिन्छ, तर बोरो चाहिँ सर्टेन डिस्ट्रिक्टमा पूर्वी तराईमा मात्रै हो, तर चैते चाहिँ तपाईँ ओभरअल पूर्व मेचीदेखि महाकालीसम्म गर्न सकिन्छ है, पूर्व मेचीदेखि तपाईँले झापादेखि लिएर केलाली कञ्चनपुर अनि यो मध्य पहाड एरियाहरू तपाईँ 700 मिटर अल्टिट्युडसम्म बेसी क्षेत्रहरू 700-800 पनि जान सकिन्छ, ठाउँ हेरेर गर्दा त्यो अल्टिट्युड त्यो एरियालाई कभर गर्ने हो भने तपाईँले डबल अहिले त 3 लाख हेक्टर सहित बढाउन सकिन्छ, के अरे सिँचाइको अलिक सुविधा बढ्नु पऱ्यो, बिउहरूको उपलब्धता हामीले गरिदिनु पऱ्यो, मलखाद पनि समयमा उपलब्ध हुनु पऱ्यो, यो मलखाद चाहिँ चाहिन्छ है, अब मलखाद चाहिँदाखेरि मलखादको ब्याडको व्यवस्था मैले भने है, अब यो चाहिँ बिउ चाहिँ कति चाहियो भने तपाईँलाई 1 हेक्टरमा 45 किलो भन्नाले 1 रोपनीमा 1.5 किलो के 2 किलो 2 किलो 2.25 किलो चाहियो, 1 कट्ठालाई 1.5 किलो है, टोटल 10,000 स्क्वायर मिटर 1 हेक्टरलाई चाहिँ 500 स्क्वायर मिटर एरिया 500 वर्ग मिटर एरिया क्षेत्रफलमा ब्याड राख्नु पऱ्यो है, ब्याडको साइज चाहिँ अब ठुलो एकैचोटि राख्यो पनि भयो, 1 मिटरदेखि 1.5 मिटर चोडा राखेर लम्बाइ चाहिँ अब आवश्यकता अनुसार आफ्नो जमिन कस्तो छ 8-10 मिटरको टुक्रा टुक्रा ब्याड टुक्रा टुक्रा सानो बनाएर राखे पनि हुन्छ, र यो बेलामा चाहिँ हिले ब्याड नै राख्ने चलन छ, हिले ब्याड नै राम्रो हुन्छ है, र त्यही तपाईँको यो बेसी क्षेत्रका किसानले चाहिँ त्यो बिउलाई उमारेर टुसा बनाएर अङ्कुरण गराएर 24 घन्टासम्म भिजाउने, त्यसमा भिजाइसकेपछि अनि त्यसलाई 48 घन्टा फेरि त्यसलाई गर्मी आएर अङ्कुरण गरेर गर्दा 2 दिन 3 दिन त्यो गरिसकेपछि राम्रो उम्रिन्छ, चिसो पनि धेरै भयो भने धेरै दिन लाग्छ उम्रिनमा, अनि अङ्कुरण गरेको बिउ भयो भनेदेखि बेर्ना चाहिँ सडक्क चाँडै हुर्किन्छ है, र यो तराईका किसानले पनि गर्दा तराईमा चाहिँ त्यसरी सुकै पनि राख्छन् बिउ ड्राई, अङ्कुरण नगरिकन त अङ्कुरण गरेको चाहिँ राम्रो हो, अब बिउको छनौट गर्नु पऱ्यो, बिउको छनौट गर्ने हाम्रो भोलामानले पनि एउटा देखाइरहेको छ, बराबर नुन पानी हालेर यो गर्ने भन्ने है, नुन पानी हालेर पानी चाहिँ नुन पानीको गरेर अनि त्यो बिउ हाल्ने अनि माथि तैरिएको बिउलाई फ्याँकिदियो तल गुरुलाई, त्यसो गरेर त्यसै त्यसैलाई त्यो भिजाएको बिउ भिजिसक्छ बिउ, अनि त्यसैलाई अङ्कुरणमा राखिदियो पनि भयो
है त्यो गरे पनि राम्रो तरिका सस्तो सुलभ तरिका सर्व सुलभ तरिका मैले यहाँ लिएर जस्तो चैते धानको उत्पादन उत्पादकता वृद्धि गर्न सकिने धेरै आधारहरू पनि छन् जस्तो सनलाइटको कुरा पनि यहाँले भनि पनि राख्नुहुन्छ अलिक पछाडि जाउँ हामीले जस्तो अहिले बिउ छनौटदेखि लिएर ब्याड व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू यही यहाँले भनिराख्नु भएको छ अब ब्याड राख्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू ब्याड राख्दा ध्यान दिनुपर्ने कुरा यही भनी मैले एउटा अङ्कुरण गराउने है र अनिखेर क्षेत्रफल चाहिँ त्यही गर्नु पऱ्यो अलिकति अब साइड साइडमा ब्याड राखिसकेपछि त्यो चाहिँ पानी अलिकति ड्रेन होस् भनेर छेउछेउमा चाहिँ नाला पनि बनाउने नाला बनाएर त्यो ड्रेन होस् है र टुक्रा टुक्रा यसरी ब्याडको साइज चाहिँ एक डेढदेखि डेढदेखि बिचमा राखेर 30 सेन्टिमिटरको ग्याप राख्ने हरेक ब्याड ब्याडमा त्यो गर्दाखेरि बढी भएको पानी चाहिँ त्यसमा तलतिर जान्छ अनि त्यो डुब्दैन बेर्न बेर्न मर्दैन बेर्न नमरोस् भन्ने हो एउटा अनि ब्याडको त यही भयो अनि नर्सरी चाहिँ तपाईँको यो जाडो महिना भएको हुनाले सुरुमा अलिक उम्रन बढी टाइम लाग्छ र बेर्ना चाहिँ तपाईँको 30 दिन एक महिनाको बेर्ना पुग्छ एक महिना लाग्छ बेर्ना हुर्केरलाई जस्तो बर्खे धानमा तपाईँको 21 दिन 25 दिनमा तयार हुन्छ भने जस्तै त्यो चाहिँ अलिक ढिलो हुन्छ बेर्ना पहिला तपाईँको 30 दिन पहिले जस्तो चैते धान उत्पादनको लागि सरकारबाट पनि बृहत्तर कार्यक्रम भइराखेका छ किसानहरू आकर्षण त्यति भएका छैनन् यहाँले पनि भनिराख्नु भएको छ करिब करिब 8-10-12% भन्ने एक्चुअल तथ्याङ्क नभए पनि यहीको सेरोफेरोमा मात्रै खेती भइराखेका छ चैते धानको धान भइराखेका छ भन्ने कुरा छ यसलाई इन्टु दुई मात्रै गर्दा पनि हामीले धेरै उत्पादन अथवा उत्पादनमा फड्को मार्न सक्छौँ हाम्रो परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ भनेर यहाँले पनि भनिराख्नु भएको छ यो अब अलिकति आकर्षण गर्नको लागि चाहिँ सरकारको पोलिसी कस्तो हुनुपर्छ अथवा किन चाहिँ किसान कार्यक्रम ल्याउँदा ल्याउँदै पनि किन किसान आकर्षित हुन सकेका छैनन् अरू कुरा जति मात्रामा सिँचाइको सुविधा बढ्नुपर्ने हो त्यति मात्रामा एउटा कारण सिँचाइ भयो 2 ग्राम 3 ग्राम 2 ग्राम बेबिस्टिन भन्ने हुन्छ त्यो बेबिस्टिनले 2 ग्राम प्रति किलो बिउले चाहिँ उपचार गरेर बेबिस्टिन भनेको यो पाउडरमा पाउडर हुन्छ बेबिस्टिन पाउडर हुन्छ है त्यसले उपचार गरेर गऱ्यो भने त्यो राम्रो हुन्छ त्यसलाई चाहिँ जति पनि पछि पनि मरुवा रोग देखियो भने पछि स्प्रे फेरि गर्नुपर्ने हुन्छ किनभने बेबिस्टिनको होइन अर्को अर्को बिम भन्ने छ त्यो छ त्यसले गर्नुपर्ने हुन्छ र त्यो पनि एउटा ध्यान दिनुपर्ने कुरा एउटा त्यो हो अनि अर्को चाहिँ मलखा चाहिँ अब किसानहरूले कतिको दिएको हुनुहुन्छ है र खास गरी नाइट्रोजन फस्फोरस पोटास तिनटी तत्त्वलाई हुने गरेर मल चाहियो त्यसको लागि चाहिँ अब फस्फोरसको लागि डिएपी चाहिन्छ डिएपीमा फस्फोरस पोटास दुइटै के नाइट्रोजन र तपाईँको फस्फोरस दुइटै हुन्छ फस्फोरस चाहिँ 40% नाइट्रोजन 18% हुन्छ त्यस कारणले त्यो धेरै जस्तो फस्फोरस दिन्छ अलिअलि नाइट्रोजन पनि दिन्छ त्यो रोप्नु बेलामा नै लगाउनु पर्ने हुन्छ है र अर्को चाहिँ युरिया चाहिँ केही पोटास पोटास पनि चाहियो पोटास चाहिँ 60% हुन्छ 100 किलोमा है त्यो पोटास चाहिँ दिनैपर्छ पोटासले चाहिँ तपाईँको रोगलाई अलिकति सहन गर्न सक्ने क्यापेसिटी बढाउँछ त्यसले दाना पनि पोटिलो बनाउँछ नाइट्रोजनले त्यसले हरियोपन बढाउँछ हाइट बढाउँछ प्रोटिनको मात्रा बढाउँछ होइन र त्यसरी फस्फोरसले जरालाई चाहिँ अलिक बलियो बनाउँछ यस कारणले चाहिँ यो तिनटै तत्त्वहरू चाहिने हुन्छ हरियो नाइट्रोजन मात्रै दिएर हुँदैन भनेको भन्दा डी रोपाइँ गर्ने बेलामा अब यो बेर्ना पहिले तयार गर्ने कुराको जुन हामीले भनिसक्यौँ होइन बेर्ना लगाइसकेपछि त कति मैले साइजको कुरा पनि कुरा गरेँ ब्याडको पनि कुरा गरेँ 45-50 किलो प्रति हेक्टरको दरले बिउ राख्ने भन्ने कुरा पनि भइहाल्यो अनि बेर्ना चाहिँ 30-35 दिनको उमेर भएपछि रोप्ने 30 दिनको एक महिनाको बेर्ना लाग्छ यसमा होइन बिउ चाहिँ अङ्कुरण गराएर चर्ने है र कति बेर्ना भने 10 वर्ग मिटर 12 वर्ग मिटर है त्यो साइजको ब्याडहरू बनाउने 1 मिटर 1.5 मिटर चौडा 10-8-10 मिटर लम्बाइ भएको विभिन्न अब त्यसको लागि 500 वर्ग मिटर 1 हेक्टरलाई 1-30 कट्ठालाई त्यति चाहियो है गर्दाखेरि 1 बिघालाई चाहिँ 333 स्क्वायर मिटर जति त्यति चाहियो भनेको मतलब के छ भने 20 भागको 1 भाग चाहिँ ब्याड जति रोपाइँ गर्नुपर्ने हो हजुर अब 10,000 स्क्वायर मिटर छ भने त्यसको 20 भागको 1 भाग भने 500 स्क्वायर मिटर जति त्यसको चाहिँ त्यो ब्याडलाई चाहिन्छ जस्तो डाक्टर मैले यहाँनिर जोड्न खोजेको चाहिँ टेक्निकल रूपमा केही मात्रै कुराहरू मात्रै हामीले ध्यान पुर्याउन सक्यौँ अथवा प्राविधिक रूपमा चाहिँ ज्ञान आर्जन गऱ्यौँ भने चाहिँ उत्पादन उत्पादकत्वसँग त प्रत्यक्ष असर राख्ने नै भयो र हामीले जुन प्रयोजनको लागि हो हामीले उत्पादन बढाउने कुरा हामीले प्रतिफल लिने कुरा चाहिँ वात्तै बढ्ने कुरा पनि भयो त्यसरी प्राविधिक कुरा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ है महत्त्वपूर्ण कुरा चाहिँ मलखातकै हो मलखातको व्यवस्था र मलखातको अघि उमा बढाउनु पर्यो सरकारले भने जस्तो कम्तीमा पनि पूर्वाधारहरू जस्तो सिँचाइको पनि त अहिले कृषिको लागि एउटा पूर्वाधार नै हो यो नपुग्दा चाहिँ किसानहरूमा फेरि विकर्षण पनि हुनसक्छ भन्ने कुरा पनि रहन्छ यो सिँचाइको व्यापक कुरो छ यो होइन सिँचाइको जति बढाउँदा पनि कमै नै भइरहेको हुन्छ जति मात्रामा सरकारले बढिरहेछ त्यो कम भइरहेछ किसानको माग ठुलो छ हो त्यसलाई चाहिँ अब सरकारले नै ध्यान दिनुपर्ने हुन्छ जनप्रतिनिधिहरूले नै ध्यान दिनुपर्छ सिँचाइको सुविधा बढाउनै पर्छ त्यसको लागि नै बढाउनु पर्छ उत्पादन चाहिँ सिँचाइ नभएको बढ्दैन
चैते धानको पनि अब एउटा तराईमा चाहिँ तपाईँको स्यालो ट्युबवेल बोरिङहरूले पनि बडा गर्न सकिन्छ। वैशव अब अन्तिम खण्डमा छौँ, आजको कुराकानीको निष्कर्षमा पनि जान्छौँ। जस्तो चैते धानको उत्पादन चाहिँ अर्को जुन बर्खे धानको असारमा गरिने धानको भन्दा चाहिँ उत्पादन उत्पादकत्व वृद्धि हुन्छ जुन सनलाइटको कारणले गर्दा, दिन लामो र रात छोटो हुने कारणले पनि भनेर पनि यहाँहरूले भन्नुहुन्छ। यो यसमा अलिकति वैज्ञानिक कारण र यो विषयलाई पनि अलिकति प्रश्न दिनुहोस् न किसानले बुझ्ने गर्छ। अब यो चाहिँ कस्तो छ भने तपाईँको धान चाहिँ अब यो एउटै जात लगाउँदाखेरिको त्यो कुराहरूमा तुलना गरेर भन्ने भनिएको हो वास्तवमा। त्यही जात जस्तै अब चार छ सातवटा जात यसको जातमा सिफारिस भएको छ चैते धानको लागि, चैते दुई, चैते चार, चैते छ, है चैते कुखुरा भएको हुनाले म विशेष चैतेमा फोकस गरिरहेको छु। अनि चैते पाँच भन्ने नयाँ जात सिधो सिफारिस भएको छ तराईतिर चाहिँ चैते दुई र चैते पाँच अब नयाँ जातको लागि बढी सम्भावना छ यिनीहरूको। अरू चैते चार चैते छको त्यति पर्यन्तले अब पुरानो भयो जातहरू, चैते दुई अझै बढी उत्पादन दिन्छ, त्यसको उत्पादन घाँस हाल्ने क्यापेसिटी बढी छ, बालाको प्रति दाना सङ्ख्या पनि बढी छ। चैते पाँच चाहिँ नयाँ जात हो, त्यो पाकिस्तानबाट उत्पत्ति भएको हो र भर्खरै सिफारिस भएको दुई वर्ष भयो। त्यस कारणले यो जात तराईमा पाहाडतिर चाहिँ तपाईँको यो हरिनाथ एक भन्ने जातले एकदम पुरानो 45 जात थियो, त्यसलाई विस्थापन गरिसकेको छ। किसानहरूले धेरै यसो हरिनाथ एकले लगाइराख्नु भएको छ, ठिकै छ त्यो है। यसको बिउ चाहिँ अब विभिन्न प्राइभेट कम्पनीहरूले पनि एकदम लार्ज स्केलमा उत्पादन भएको छ। यो पनि एउटा धेरै जात किसानहरूको बिचमा धेरै जातहरू उन्न जात पुगेको मध्येको धेरै सङ्ख्या ओगट धेरै क्षेत्रफल ओगट्ने जातहरूमध्ये यो पनि पर्छ हरिनाथ एक भन्ने है। र त्यो चाँडै पाक्छ अरूभन्दा, यो 115 दिन 120 दिनमा पाक्छ र चैते दुई र चैते पाँच चाहिँ अलिकति 8-10 दिन ढिलो हुन्छ यो जात है। र पाहाडतिर बढी छिटो जातको आवश्यकता छ फेरि, किनभने त्यसमा चाहिँ अब बढी समय लाग्छ अनि त्यहाँ चटारो हुन्छ, साडमा चाहिँ त्यो काटेर अर्को लगाउनु पर्ने। त्यस कारणले पाहाडमा अलिक बढी जाँडो जात, तराईमा अलिक ढिलो जाँदा, तराईमा अलिक गरिब पनि बढी हुन्छ, ढिलो भए पनि अलिकति म्याच गर्छ। जातको यो कुरा आयो, एउटा बिउको व्यवस्थापनको कुरा आयो, हामीले बिउ चाहिँ अब पुर्याउनु पर्यो। सरकारले विभिन्न यो ज्ञान केन्द्रहरू जुन स्थानीय सरकारहरू छ, ज्ञान केन्द्रहरू छ, प्रदेशको सरकारहरू छ, तिनीहरूले सबै आफ्नो आफ्नो क्षेत्रमा चाहिँ बिउको प्राइभेट कम्पनीहरूलाई सँग विभिन्न प्राइभेट एजेन्सीसँग कोअर्डिनेसन गरेर आफ्नो क्षेत्रमा आफ्नो गाउँपालिकामा भनौँ न आफ्नो नगरपालिकामा कति बिउ लाग्छ त्यो चाहिँ प्राइभेट कम्पनीहरूसँग पनि उत्पादन गर्ने निकायहरूसँग पनि संयोजन गरेर बिउ बढाउनु पऱ्यो, मलखाड बढाउनु पऱ्यो है। अलिक अर्को के छ भने जब लेबरको पनि कमी छ, अलिकति झारपात नियन्त्रणमा पनि नयाँ औषधिहरू पनि आएछ है, बिटाक्लोर भन्ने पनि मेथालिन भन्ने बिउ औषधिहरू छ, रोपेको रोपाइ गरेपछि जुन मैले भने नि है, रोपाइ गरिसकेपछि त्यसको 2-3 दिनभित्र ठ्याक्कै गऱ्यो भने अहिले जति ज्यामी लगाउनु पर्ने हो ज्यामीको साटो चाहिँ त्यो औषधि झार मार्ने औषधिले पनि काम गर्छ। झार मार्ने औषधि एकपल्ट प्रयोग गर्ने अनि त्यसपछि फेरि गोड्यो भने गोडमेल पनि गर्नु पऱ्यो, गोडमेल गर्ने, मलखाद बेलामा दिने है, मलखाद चाहिँ तपाईँको अब सुरुमा एकपल्ट रोपाइँ गर्ने बेलामा त्यो 3 टै मल दिनुपर्छ, पछि युरिया चाहिँ टप डेस गर्नुपर्छ, टप डेस चाहिँ तपाईँको 25-30 दिनमा एकपटक है, 30 दिनमा, किनभने बाला पसाउने बेला हुन्छ, त्यो गुबो लाग्ने बेला, गुबो बन्ने बेला, त्यो चाहिँ त्यस तेलदेखि बाला निस्किने बेलाको 30 दिन अवधि हुन्छ, पाक्ने बेलाको 30 दिन हुन्छ, 60 दिन, 30 दिन बेर्नालाई लाग्छ, 90 दिन त्यसरी जान्छ होइन। र बाँकी रहेको 30-35 दिन चाहिँ उसले चाहिँ त्यो गाज हाल्ने है, रोपिसकेपछि गाज हाल्ने, त्यसलाई बढ्ने है, त्यो बालाको फर्मेसन गर्ने, बाला बन्ने, गुभित्र बन्ने, त्यो सबै टाइमहरू हुन्छ, त्यो सबैको लागि पनि मल चाहियो, त्यो लागि एकपल्ट टप डेस युरिया चाहिँ गर्नुपर्छ है। डाक्टर अन्तिम खण्डमा छौँ, एउटा प्रश्न मेरो चाहिँ जस्तो यहाँहरूले परपर भनिराख्नु भएको विषयलाई नै मैले प्रश्नको रूपमा, जस्तो असारमा चाहिँ अलिक चटारो पनि हुन्छ र अलिक पानी पर्ने समयमा चाहिँ धान भित्राउने भण्डारण गर्ने समयमा चाहिँ यो ड्रायरको ड्रायर घर एउटा व्यवस्थापन गर्न सकियो भने चाहिँ अलिक किसानहरूलाई पनि सहज हुन्छ र यो पनि एउटा समस्या बनिया छ भन्ने कुरा पनि आउँछ, यसलाई चाहिँ यहाँले कसरी, त्यो चाहिँ अब एउटा कम्युनिटीले समूहले समूहमा एउटा चाहिँ गभर्मेन्टले अलिकति सब्सिडाइज रेटहरूमा अलिकति सब्सिडी दिने गरेका छ नि, 25-30% दिने गरेको, त्यो चाहिँ गऱ्यो भने कम्युनिटी सब प्रत्येक किसानलाई दिएर पनि त्यो हुने कुरा होइन, अलिकति ड्रायर भनेको अलिक बढी क्यापेसिटीको हुन्छ, क्यापेसिटी त्यसले समस्या गर्न सकिन्छ। त्यो बेलामा चाहिँ पानी परिरहेको हुन्छ, उतातिर धान पनि काट्ने हुन्छ, उता रोपाइ पनि गर्ने बेला हुन्छ, किसानहरूलाई त्यो सुकाउनेलाई एकदम चटारो परिरहेको हुन्छ है। त्यस कारणले धेरै जसो धानको चाहिँ भिजेको अवस्थामा पनि हुन्छ, त्यस कारणले धेरै जसो धान त्यो बेलाको चिउरामा पनि जाने गर्छ, चिउरामा खपत गर्ने हुन्छ, त्यो अनुसारले जातको छरण पनि गर्छन्। यहाँ त्रिशुलीतिर भयो, यो खोलाको बेसीतिर धेरै जसो ताइचिङ धान लगाउँछ, ताइचिङको चिउरा राम्रो हुन्छ भनेर, त्यस कारण चैते धान चाहिँ चैते धानको जुन धान हो जात, त्यो चाहिँ ताइचिङको लागि चिउराको लागि उपयुक्त हुने जातहरू पनि छनौट गर्ने चलन छ है।
र चुरामा जान्छ त्यो धान चाहिँ यसो क्वालिटी हो पछाडि गएर भनेपछि जस्तो जाँच छनौट गर्ने कुरा र अरू कुरा प्राविधिक रूपमा ध्यान दियो भने चैती धानको उत्पादनलाई वृद्धि गर्न सकिन्छ उत्पादन गर्न सकिन्छ सब समय सकिसकेछ यहाँको यदि डिस्टर्ब हुँदैन भने कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ कति किसानले चाहिँ बुझ्न चाहे भने परामर्श लिन चाहे भने हुन्छ मोबाइल नम्बर दिने हजुर 98512 हुन्छ डाक्टर साहब हामीलाई समय दिनुभयो यो महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 98510 97192 सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौँ कृषि कर्म गरौँ नमस्कार।